This is Galaxy News Hour Live. नेपाल क्रिकेट संघ क्यानको नेतृत्वमा चतुरबहादुर चन्द तेस्रो पटक चयन भएका छन्। यो सँगै नेपाली क्रिकेटको सर्वाधिक सफल कप्तान मानिएका पारस खड्का पनि क्यानको नेतृत्वमा चुनिएका छन्। क्यानको यस पटकको निर्वाचनमा प्रतिस्पर्धा भन्दा पनि हार्दिकता नै बढी देखियो, जसको प्रतिफल हो धेरै र महत्त्वपूर्ण पदका पदाधिकारी निर्विरोध निर्वाचित भए। तर प्रतिस्पर्धा गरेर धेरै खेल जितेका पारस खड्काले भने निर्वाचनको मैदानमा पनि प्रतिस्पर्धा नै रोज्न पर्यो। क्यानमा चतुरबहादुर चन्द तेस्रो कार्यकालका लागि अध्यक्ष पदमा सर्वसम्मत भए, यस्तै उपाध्यक्षमा रोशन बहादुर सिंह र कोषाध्यक्षमा पदम बहादुर खड्का निर्विरोध बने। महिला सदस्य सहित केही प्रदेशका पदमा पनि सर्वसम्मत भएको छ। तर नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान एवं बागमती क्रिकेट संघका अध्यक्ष पारस खड्का भने क्यानका निवर्तमान केन्द्रीय सदस्य प्रशान्त विक्रम मल्ललाई हराएर निर्वाचित भएका छन्। निर्वाचन भनेको प्रजातान्त्रिक अभ्यास पनि हो र यो अभ्यास क्यानले आज पूरा गरेको छ। विवादबाट मुक्त रहेन क्यान। म्याच फिक्सिङ खेलाडीको तलब मात्र नभई बिर्सन लायक दर्जनौँ विवादमा क्यान मुछिएको थियो। तर पनि यही क्यानको नेतृत्वदेखि लिएर जिम्मेवार पदाधिकारीहरूले सर्वसम्मतको पुरस्कार पाएका छन्। यो पुरस्कार मात्र नभई अवसर र सम्मान पनि हो, किनभने क्यानको काँधमा अब चानचुने जिम्मेवारी छैन। सिङ्गो देशले क्रिकेटमा भविष्य देखेको अवस्थामा क्यानले अब रफ्तार बढाउन आवश्यक देखिन्छ। नेपाली क्रिकेटलाई ठुला र गर्विला अवसरहरूले निम्त्याइसकेको छ। एसिया कप खेलेर एउटा सपनाको यात्रा छिचुलेको नेपालले अब अगाडि धेरै गर्विला यात्रा तय गर्नु छ। सम्भावनाको ढोका खोलिसकेको नेपाली क्रिकेटमा क्यानको गम्भीर ध्यान रहे देशले धेरै पाउने निश्चित छ। पुरुष क्रिकेट मात्र नभई महिला क्रिकेटमा छोएको उचाइले दिगो र सशक्त बनाउन आवश्यक छ भने देशभर गतिविधि बढाउनका साथै पूर्वाधार निर्माणमा ध्यान दिन पनि उत्तिकै आवश्यक छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। एक साता लामो भ्रमणका लागि प्रधानमन्त्री दाहाल चीनको हङझाउमा। 19 एसियन गेम्स उद्घाटन समारोहमा सहभागी राष्ट्रपति सीसँग भेटवार्ता, शीर्ष तहमा द्विपक्षीय छलफल। सरकार र शिक्षक बीचको सहमतिले राहतका शिक्षक भने आहत। सहमतिमा 40,000 राहतका शिक्षकलाई छुटाइएको भन्दै काठमाडौँको सडक फेरि आन्दोलनले तातियो। नेपाल भारत बीचको सिमानाका व्यवस्थित बनाउन दिएको सर्वोच्चको आदेशको अन्तर्यमाथि छलफल। सरकारको कूटनीतिक प्रभावकारी नभएको विज्ञहरूको निष्कर्ष। भारतले भने सीमामा गतिविधि झनै बढायो। विश्वभर 25 करोड बढी बालबालिका विद्यालय शिक्षाबाटै वञ्चित। दक्षिण एसियामा मात्र 3,50,00,000 भन्दा बढी बालबालिका उमेर अनुसारको पूर्व प्राथमिक शिक्षामा अनुपस्थित। र क्यानका पूर्व कप्तान पारस खड्का प्रशान्त विक्रम मल्ललाई पराजित गर्दै सचिवमा निर्वाचित। अध्यक्षमा चतुरबहादुर सन् निर्विरोध, उपाध्यक्ष र कोषाध्यक्षमा पनि निर्विरोध चयन। चीनको एक साता लामो भ्रमणका लागि हाङझाउ सहर पुगेका प्रधानमन्त्री पुष्पकमल दाहालले एसियन खेलकुद उद्घाटनमा मात्र सहभागी भएनन्, त्यहाँका राष्ट्रपति सी चिनफिङसँग समेत द्विपक्षीय वार्ता गरे। पहिलो दिनको भ्रमणका क्रममा भएको दाहालको भेटवार्ता बढी औपचारिक देखिए पनि चीनले नेपाली भूमिमा आफ्नो हितको रक्षालाई बढी रुचिपूर्वक राखेको छ। नेपालले भने कुनै सैन्य गठबन्धनमा सहभागी नहुने आश्वासन दिएको छ। न्युयोर्क स्थित राष्ट्रसङ्घ महासभामा सम्बोधन लगतै प्रधानमन्त्री पुष्पकमल दाहाल चीनको हाङझाउ प्रस्थान गरेका थिए। एसियाली खेलकुदको उद्घाटनका लागि निम्ति आएका दाहाललाई त्यहाँका खेल मन्त्री र नेपाली राजदूतले विमानस्थलमा स्वागत गरे। सामान्यत बेजिङमा हुने भए पनि चीनले महत्त्वका साथ आयोजना गरेको एसियाली खेलकुद हुने सहर हाङझाउमै चिनिया राष्ट्रपतिसँग दाहालको भेटवार्ता भयो। दाहाल नेतृत्वको नेपाली र सी चिनफिङ नेतृत्वको चिनिया टोलीबीच एसियाली खेलकुद उद्घाटन अघि भेटवार्ता भयो। वार्ताका क्रममा चिनिया राष्ट्रपतिले नेपालको विकासमा सघाउन आफ्नो देश तत्पर रहेको बताएको प्रधानमन्त्री दाहालको सचिवालयले उल्लेख गरेको छ। चिनिया राष्ट्रपतिले नेपाल र चीनबीच कनेक्टिभिटीका अलावा एकअर्काका हित र चासो सम्बोधन गर्नुपर्ने विषय पनि उठाएका थिए।
बीआरआई को प्रगति का बारे में समेत चासो राखेका चीनी राष्ट्रपतिसँग प्रधानमन्त्री दाहालले एक चीन नीतिप्रति को प्रतिबद्धता जनाए। दुई देश बीच को संबंध अझ सुदृढ़ बनाने पर्ने बताया दाहालले कुनै पनि सैन्य गठबंधन में नेपाल सहभागी नहुने विश्वास चीनिया पक्षलाई दिलाए। दाहालले एक साता लामो भ्रमण का क्रम में राजधानी बेइजिंग में त्यहाँ का प्रधानमंत्री चीनिया कम्युनिस्ट पार्टी का स्थायी कमिटी अध्यक्षसँग भेटवार्ता गर्नेछन्। नेपाल चीन लगानी सम्मेलन में सहभागी हुने दाहालले नेपाल र चीन सीमा स्थित तिब्बत को लासा में समेत भ्रमण गर्ने तालिका छ। कोरोना महामारी का कारण बंद रहेको लप्ची नाका खोलिदिए चीनले प्रधानमंत्री पुष्पकमल दाहाल को चीन भ्रमण को स्वागत गरेको छ। नाका बंद हुँदा दोलखा को बिगु गाउँपालिकाका बासिन्दाले अति ठूलो कष्ट सहनु परेको थियो। चार वर्षसम्म नाका नखुल्दा 30 घर परिवार बसाई सर्न बाध्य भएका थिए। भोलि आइतबारदेखि नाका खुल्ने भएपछि बिगुवासी बिचट्टै खुसी बनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणसँगै लप्ची नाका आइतबारदेखि खुल्ने भएको छ। चीनसँग जोडिएको लप्ची नाका बन्द हुँदा स्थानीयको व्यापार व्यवसाय ठप्प थियो। प्रधानमन्त्री दाहालको चीन भ्रमणसँगै लप्ची नाका पूर्ववत अवस्थामा सञ्चालनमा आउने भएपछि स्थानीय दङ्ग छन्। नाका खुलेसँगै स्थानीयवासीले आइतबारदेखि सीमा क्षेत्रका बजारसम्म आवत जावत र किनमेल गर्न पाउने भएका छन्। लप्ची तिब्बतको सिमानाको दोलखाको अति दुर्गम अन्तिम गाउँ हो। नाका नखुल्दा चीनसँग सीमा जोडिएको लप्चीका बासिन्दाको व्यापार व्यवसाय ठप्प थियो। घिउ र याक्का बाछा तिब्बती बजार न्यालममा लैजान पाएका थिएनन्। चार वर्षदेखि बन्द नाका खुल्ने सङ्केत नभएपछि स्थानीय बासिन्दाले धमाधम गाउँ छाड्न थालेका थिए। मुख्य आय स्रोत गुमेपछि वैकल्पिक आम्दानीको खोजीमा स्थानीयवासी तातो पानी र काठमाडौँ झरेका छन्। 2072 भूकम्पपछि केही समय बन्द भएको नाका कूटनीतिक पहलपछि पासको व्यवस्था गरेर सीमावर्ती बासिन्दालाई किनबेचका लागि आउजाउ खुल्ला गरिएको थियो। तर कोरोना संक्रमणका कारण चीनले 2076 पुसदेखि पूर्ण रूपमा बन्द गरेको थियो। 48 परिवारका 150 जनाको बसोबास रहेको लप्चीमा 500 भन्दा बढी याक चौरी पालिएका छन्। नाका नखुल्दा 30 परिवार बसाई सरिसकेका छन् भने हाल 17 परिवार याक चौरी रेखदेख गरेर बसेका छन्। चौरी पालन मात्र पेसा भएका शेर्पाहरूले चौरीका बाछा बाछी डिम्जो याक र घिउ छुर्पी तिब्बतीयन बजारमै बिक्री गर्ने गर्थे। तर नाका बन्द हुँदा चौरीका बाछा र जोपके डिम्जो बिक्री गर्न पाएका छैनन्। चौरी बिक्री गर्न नपाउँदा आर्थिक समस्या भएको थियो। स्थानीयको याक र चौरी चलन क्षेत्र पनि चीनतर्फका खर्क हुन्। तिब्बतको खर्कमा गोठ लगे बापत खर्च समेत बुझाउनु पर्थ्यो। स्थानीयलाई व्यापार गर्न र खाद्यान्न किन्न लामा बगर जाने गरेका थिए। लामा बगरबाट ढुवानी खर्च बढी लाग्ने भएकाले स्थानीयलाई तिब्बतका बजार सजिलो र नजिक पर्छ। तिब्बतीयन बजारमा सिमानाबाट 2 घन्टामै पुग्न सकिन्छ भने लामा बगर आउन 2 दिन लाग्छ। अनि चालान तिर्नु पर्दैन, सामानको ऋण मात्रै उता किन्ने मात्रै हो। आफ्नो गोरा, आफ्नो याक, आफ्नो चोपके उनीहरूले काटेर ल्याउँछ, त्यो चाहिँ अलिकति फाइदा छ। बजार पनि नजिक हो, बजार नि 1 दिनको हो। यहाँबाट 7 बजे गयो भने बेलुको 3-4 बजे आइपुग्छ। उता उता के बजार जाने हो? त्यहाँ चाहिँ नेलम बजार। नेलम बजार यो चाहिँ पुरो पहिलादेखिको त्यही बजार हो। स्थानीयलाई व्यापार गर्न र खाद्यान्न किन्न पनि 2 दिन हिँडेर लामा बगर पुग्नु पर्छ। लामा बगरबाट सामान लैजाँदा भरियाले किलोको 140 रुपियाँ ढुवानी भाडा लिन्छन्। निकै कष्ट गरेर भए पनि अहिलेसम्म खाद्यान्न लिन लामा बगर नै धाउनु पर्दा धेरैले गाउँ छाडेका छन्। वर्षौंसम्म आम्दानीको स्रोत नै बन्द भएपछि गाउँ छाड्ने तयारीमा पुगेका स्थानीय नाका सञ्चालन हुने खबरले हर्षित छन्। नाका खुलेपछि स्थानीयलाई राहत हुने अपेक्षा गरिएको छ। ग्यालेक्सी फोकेका लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट। अब केही न्यूज संक्षेपमा। मुगु जिल्लाको सदरमुकाम गमगढी बजारमा आगलागी भएको छ। शुक्रबार राति बजारमा आगलागी भएको जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी
प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिए। राति 1 बजे लागेको आगो बिहान 4:30 बजे सुरक्षाकर्मी र स्थानीयवासीले नियन्त्रणमा लिएको उनले बताएका छन्। आगलागीमा परेर बजारका 8 वटा घर पूर्ण रूपमा जलेर नष्ट भएका छन्। आगलागीमा मानवीय क्षति नभए पनि ठूलो आर्थिक क्षति भएको प्रहरीको अनुमान छ। जलेका घरमा कम्प्युटर पसल, मोबाइल पसल, होटल, सैलुन, ग्यास सिलिन्डर पसल रहेका थिए। क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको नायब उपरीक्षक थापाले जानकारी दिए। पोखरामा फिर्के खोला मिचेर 160 वटा संरचना बनेको पाइएको छ। फिर्के खोला नाप जाँचको प्रतिवेदन समितिले लेखनाथ नगरपालिकामा बुझाएको प्रतिवेदनमा 18 वटा सङ्घ संस्थाका स्थायी संरचना खोला घर नै मिचेर निर्माण भएको पाइएको हो। खोला मिचेर 97 वटा अस्थायी, 35 वटा स्थायी र 10 वटा सङ्घ संस्थाका अस्थायी, त्यसै गरी 18 वटा सङ्घ संस्थाका स्थायी संरचना बनेको प्रतिवेदनमा उल्लेख गरिएको छ। खोला फोहोर फ्याँक्ने डम्पिङ बन्दै गइरहेको र तत्काल त्यसको संरक्षण र विकास लक्षित परियोजना सञ्चालन नगर्ने हो भने खोलाको अस्तित्व नै समाप्त हुने सम्भावना रहेको प्रतिवेदनमा औँल्याइएको छ। खोलामा बग्ने विषाक्त पानीका कारण वरिपरिको कृषि उत्पादनमा ह्रास आइरहेको र खाद्य सङ्कटको सम्भावना पनि रहेको समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। खोला आसपासमा हुने भौतिक निर्माणको कार्यलाई तत्काल रोकी सरसफाई अभियान सञ्चालन गर्नुपर्ने सर्वे टोलीले सुझाव दिएको छ। खोलाको पटक पटक सीमाङ्कन र नक्साङ्कन भई प्रतिवेदन बुझाइएको छ, तर ती प्रतिवेदन कार्यान्वयन नहुँदा फिर्के खोला वर्षेनी अतिक्रमणको चपेटामा पर्ने गरेको छ। दाङमा धारिलो हतियारको प्रहारबाट 1 महिलाको मृत्यु भएको छ। तुलसीपुर 11 बेल्टा कुराको 43 वर्षीय रिता लामिछानेको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवराज केसीले 39 वर्षीय टेकबहादुर हमाले लामिछानेमाथि खुकुरी प्रहार गरेर हत्या गरेको आरोपमा पक्राउ गरेको जनाएका छन्। उनले सोही ठाउँका 45 वर्षीय वीरबहादुर हमाल र 65 वर्षीय कमला कुमारी हमालमाथि खुकुरी प्रहार गरेको प्रहरीले जनाएको छ। खुकुरी प्रहारपछि घाइते दुवैजनाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। नवलपुरमा धान बालीमा किराको प्रकोप देखिएको छ। धान पसाउने बेलामा व्हाइट फ्लाईको प्रकोप देखिएपछि किसानहरू चिन्तित भएका छन्। धानबालीमा किराको प्रकोपका कारण बोट पहेँलो हुने र बोट नसप्रने समस्या देखा परेको छ। कावासुती, मध्यबिन्दु, देवचुली, गैडाकोट र विनय त्रिवेणीमा यो प्रकोप देखिएको कृषि ज्ञान केन्द्र नवलपुरले जनाएको छ। पसाउने बेलामा धानबालीमा यस्तो प्रकोप देखिएपछि धानको उत्पादन घट्न सक्ने अनुमान गरिएको छ। व्हाइट फ्लाईको प्रकोप विशेष गरी सावित्री र हाइब्रिड जातका धानका बोटमा बढी देखिएको छ। कृषि प्राविधिकको सल्लाह बिना नै युरिया मल राख्दा प्रकोप थप बढ्न सक्ने जोखिम रहेको भन्दै कृषि ज्ञान केन्द्रले रोग लागेको थाहा पाएपछि कृषि प्राविधिकलाई खबर गरेर मात्रै औषधि र रासायनिक मल राख्न सुझाव दिएको छ। किराको प्रकोपको समाधान खोजिदिन स्थानीय तह र कृषि ज्ञान केन्द्रलाई स्थानीयले आग्रह गरेका छन्। तर यस वर्ष नवलपुरमा 18,816 हेक्टर क्षेत्रफलमा धान लगाइएको छ। 76,956 मेट्रिक टन धान उत्पादन हुने अनुमान रहेको थियो। बोटमा रोग लागेपछि उत्पादन घट्न सक्ने कृषि ज्ञान केन्द्र नवलपुरले जानकारी दिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानको अध्यक्ष तेस्रो पटक चतुरबहादुर चन्द निर्वाचित भएका छन्। अध्यक्ष पदका लागि चतुरबहादुर चन्द बाहेक अन्य उम्मेद्वारको मनोनयन दर्ता नहुँदा चन्द निर्विरोध निर्वाचित भएका हुन्। चन्द विरुद्ध बर्दिया क्रिकेट सङ्घका विनय राज भण्डारीले उम्मेद्वारी दिने घोषणा गरे पनि उनले प्रस्तावक र समर्थक दुवै जुटाउन सकेनन्। सचिवमा पूर्व कप्तान पारस खड्का विजयी भएका छन्। उनले प्रशान्त विक्रम मल्ललाई हराएका छन्। उपाध्यक्षमा रोशन सिंह र कोषाध्यक्षमा पदम खड्का निर्विरोध निर्वाचित भएका छन्। यस्तै महिला सदस्यमा जयन्ती भट्ट तथा सात प्रदेश कोठा सदस्यमा लुम्बिनीबाट प्रदीप मजगैया र कर्णालीबाट श्रीधर केसी पनि सर्वसम्मत बनेका छन्। प्रदेश कोटामा कोशीबाट अर्जुन पौडेल, बागमती प्रदेशबाट दिवाकर खले, गण्डकी प्रदेशबाट सुदीप शर्मा र सुदूरपश्चिम प्रदेशबाट विक्रम विष्ट विजयी भएका छन्। मधेस प्रदेशमा दाउदा अन्सारी र माधव कर्माचार्यले समान 42 मत पाएका छन्।
गोला प्रथामा माधव विजयी भएका थिए। खुला सदस्यतर्फ धीरेन्द्र साउद, वीरेन्द्र बहादुर सन, दुर्गाराज पाचक र आयुष श्रेष्ठ निर्वाचित भएका छन्। खुलातर्फ करण महतराज छेत्री र ऋषिराम गौतमले समान 26 मत ल्याएपछि गोला प्रथामाका कारण विजयी भएका छन्। अब राष्ट्रिय खेलकुद परिषदले दुई सदस्य मनोनयन गरेपछि क्यानको कार्य समितिले पूर्णता पाउनेछ। एसियाली खेलकुदको 19 संस्करण आज साँझ चीनको उत्तर दक्षिणी सहर हाङझाउमा सुरु भएको छ। हाङझाऊ ओलम्पिक स्पोर्ट्स सेन्टरमा शनिबार सिनियर राष्ट्रपति सी जिनपिङले भव्य समारोहका बीच एसियाली खेलकुद इतिहासकै सबैभन्दा ठूलो प्रतियोगिताको उद्घाटन गरेका हुन्। कोरोना भाइरस महामारीका कारण एक वर्षपछि थकेलिएको एसियाली खेलकुद आयोजनाका लागि चीनको हाङझाऊ झकी जगाऊ बनेको छ। एसियाली खेलकुदको उद्घाटन समारोहका लागि धेरै राष्ट्राध्यक्ष र सरकार प्रमुखसँगै नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल पनि सहभागी भएका छन्। यसपटक प्रतियोगितामा 45 देशका 12,000 भन्दा बढी खेलाडीको सहभागिता रहेको छ। यो एसियाली खेलकुदमा अहिलेसम्मकै सबैभन्दा बढी सहभागिता रहेको छ। चीनमा आयोजना भएको यो तेस्रो एसियाली खेलकुद हो। यसअघि बेइजिङ र ग्वाङचाउमा पनि यस वृहत खेलकुदको आयोजना भइसकेको छ। सन् 1951मा भारतको नयाँ दिल्लीमा आयोजित पहिलो संस्करणबाट सुरु भएको प्रतियोगिताको यस पटकको संस्करण यस क्षेत्रको जनसङ्ख्या, अर्थतन्त्रको आकार र भौगोलिक कारणले पनि वृहत मानिएको हो। प्रतियोगितामा 40 खेल समावेश गरिएका छन् र यसमा 481 प्रतिस्पर्धा समावेश छन्। हाङझाउले प्रतियोगिताका लागि भनेर 54 खेलस्थलमा प्रयोगमा ल्याउनेछ। त्यसमध्ये 14 केन्द्र नयाँ निर्मित भएका हुन्। उद्घाटन स्थलको नाम बिग लोर्ड्स पनि रहेको छ र यही समापन समारोह पनि आयोजना हुनेछ। प्रतियोगिताकै लागि भनेर 10,000 क्षमताको भव्य तथा शानदार एसियाली भिलेजको पनि चीनले निर्माण गरेको छ। उद्घाटन समारोहमा सुरुमै गरिने मार्च पास्टमा एक एक महिला र पुरुष खेलाडीले नेपालको झण्डा बोक्दै अगुवाई गरेका थिए। नेपालका महिलामा उसुकी निमा खर्ती मगर र पुरुषमा तेक्वान्दोका वीरबहादुर महराले पनि ऐतिहासिक अवसरमा आफ्नो देशको झण्डा बोकेर उद्घाटन समारोहमा सहभागी भएका थिए। निमा पछिल्लो दुई संस्करणको दक्षिण एसियाली खेलकुद सागमा 16 पदक विजेता हुन्। यस्तै वीरबहादुरले पछिल्लो सागमा 16 जितेका थिए। उद्घाटन समारोहमा प्रतियोगितामा सहभागी 45 देशका खेलाडी तथा पदाधिकारीले मार्च पास गरेका थिए। नेपाली क्रिकेट टोलीका सर्वाधिक सफल कप्तान पारस खड्का नेपाल क्रिकेट संघको क्यानको सचिवमा निर्वाचित भएका छन्। उनले प्रत्याशी प्रशान्त विक्रम मल्ललाई पराजित गरेका छन्। यसै विषयबारे थप प्रसंग सहकर्मी नवराज पाण्डेबाट। नेपाली क्रिकेट टोलीका सर्वाधिक सफल कप्तान पारस खड्का नेपाल क्रिकेट संघ क्यानको सचिवमा निर्वाचित भएका छन्। उनले प्रत्याशी प्रशान्त विक्रम मल्ललाई पराजित गरे। नेपाली क्रिकेट इतिहासका सर्वाधिक सफल कप्तान तथा खेलाडी पारसले सक्रिय खेल जीवनबाट सन्यास लिएको दुई वर्षमा नै क्यान व्यवस्थापनमा स्थान सुरक्षित गरेका हुन्। जिल्ला प्रदेश हुँदै क्यानसम्मको क्रिकेट राजनीतिको यात्रा एकैपटक तय गर्न पारस खड्का सफल रहे। खेल करियरमा ब्याट र बलले जवाफ दिइरहेका पारस आजबाट क्रिकेट विकासको जवाफ दिने ठाउँमा पुगेका छन्। मैदानभित्र पारस जति सफल थिए चुनावी प्रक्रियामा पनि कमजोर रहेनन्। साधारण सभाको दोस्रो दिन निर्वाचन हुने दिन पारस पनि दबावमा नै थिए। बिहानै नेपाल क्रिकेट संघ ख्यानको अध्यक्षमा चतुरबहादुर चन्द, उपाध्यक्षमा रोशन सिंह, कोषाध्यक्षमा पदम खड्का निर्विरोध निर्वाचित भए। सचिवमा निर्विरोधको वातावरण बनेन। पारस खड्का र प्रशान्त विक्रम मल्लले सचिव पदको लागि उम्मेदवारी दिए। निर्वाचनमा सबैको चासोको विषय पनि यही नै थियो, जहाँ पारसलाई अध्यक्ष चतुरबहादुर चन्दको पूर्ण साथ र सहयोग थियो। सचिव र सदस्य पदको लागि मात्र निर्वाचन भयो। क्यान निर्वाचनमा कुल 85 मताधिकार रहेको थियो। मतदान लगत्तै सुरु भएको मतगणनाको पहिलो 25 मतमा पारस र प्रशान्त बीच कडा प्रतिस्पर्धा चल्यो, तर यसपछि पारसले बिस्तारै मत अन्तर बढाएर 75 मतगणना हुँदा नै 43 मत प्राप्त गरेर जित सुनिश्चित गरिसकेका थिए। पारसले कुल 48 र प्रशान्तले 37 मत प्राप्त गरे। खेल खेल्दा पहिलो पटक आफ्नो नाममा थुप्रै कीर्तिमान बनाउन माहिर पारस क्रिकेट राजनीतिमा पनि पहिलो पटक नै सफल भए। पारस खड्काको नामसँगै नेपाली क्रिकेटको सफलताहरू पनि जोडिएका छन्। उनी नेपाली क्रिकेटका सर्वाधिक सफल कप्तान हुन्। उनकै नेतृत्वमा नेपालले ऐतिहासिक विश्वकप खेल्यो भने एक दिवसीय मान्यता पनि प्राप्त गर्यो। यिनै पारसले नयाँ इनिङ्सको सुरुवात गरेका छन्। खेलाडी जीवनमा प्राप्त गरेको सफलता र नेपाल क्रिकेट संघको पदाधिकारीको हैसियतमा सफल हुनु भने फरक बाटो हो। यसअघि पारस प्रश्न गर्ने भूमिकामा थिए।
आजको दिनबाट उनी जवाफ दिने ठाउँमा पुगेका छन्। यति मात्र होइन, क्रिकेटलाई दिलाएको सफलता र क्रिकेट बुझेका पारस खड्कासँग अन्य पदाधिकारीहरू भन्दा बढी अपेक्षा पक्कै रहनेछ। अनि नेपाली क्रिकेटले जति सफलता प्राप्त गरेको छ, ठिक विपरीत नेपाल क्रिकेट संघ ख्यान सधैँ कमजोर र विवादित रहँदै आएको छ। यही कमजोर र विवादित ख्यानलाई हाँक्ने र नेपाली क्रिकेटलाई थप सफलताको उचाइमा पुर्याउने चुनौती पारस खड्कालाई रहनेछ। पारसले सक्रिय खेल जीवनबाट सन्यास लिएको दुई वर्षभित्रै ख्यान व्यवस्थापनमा आफ्नो स्थान सुरक्षित गरेका हुन्। क्यान पदाधिकारीको हैसियतमा नेपाली क्रिकेट विकास गर्ने जिम्मेवारीमा पारस खड्का पुगेका छन्। अब पारसबाट बढी अपेक्षा सबैले गर्नेछन्। युवा क्रिकेट नेताको रूपमा पारस खड्काबाट सबैले अपेक्षा पनि बढी गर्नेछन्। नयाँ जिम्मेवारी र योजनाबारे पारस यसो भन्छन्। सङ्घले चाहिँ अब हामी कसरी अगाडि बढ्यौँ भन्ने कुरामा चाहिँ अब आउने कार्य समितिबाट बसेर व्यक्तिगत रूपमा मेरो एउटै लक्ष्य हो कि नेपाल क्रिकेट अझ योभन्दा माथिल्लो स्थानमा पुग्नुपर्छ। एउटा खेलाडीको रूपमा मैले जे जति पनि एक्सपिरियन्सेसहरू बटुलिएको छु, त्यो एक्सपिरियन्सेसहरूलाई भोलि गएर जिल्लादेखि प्रदेशमा त्यो एक्सपिरियन्सहरूको एउटा रिजल्ट आउने खालको एउटा संरचना कसरी बनाउने भन्ने खालमा हामी छलफल गर्नुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको, जबसम्म नेपाल क्रिकेटमा घरेलु क्रिकेटको संरचना र जिल्ला र प्रदेश बलियो हुँदैनन्, तबसम्म मलाई लाग्दैन कि केन्द्रमा हामी धेरै कुराहरू गर्न सक्छौँ। केन्द्र आफैमा अलिकति स्थापित छ, केन्द्रमा पनि गर्नुपर्ने कामहरू धेरै छन्। अहिलेको लागि पहिलो प्राथमिकता भनेको ग्रास रुट क्रिकेट र हाम्रो जुन जिल्ला र प्रदेशको संरचना छ त्यसलाई कसरी अगाडि बढाउने भन्ने छ। होइन, अब यस्तो थियो, क्रिकेट छोड्दाखेरि एउटा आशा थियो कि नेपाल क्रिकेट सङ्घसम्म आउने भनेर, तर यो चुनावी अभियान मैले लगभग 4 महिना अगाडि सुरु गर्दाखेरि बागमती प्रदेशमा 1 भोट तलमाथि भइदिए सायद आज म घरमै हुन्थ्यो होला। तर साथीहरूको जुन सहयोग थियो, विश्वास थियो, होइन, अब चुनावी माहौलमा त्यस्तै हुने रहेछ। अब एउटा नयाँ अनुभव पनि मैले बटुलिसकेको छु यो 4 महिनामा, र त्यही त्यसको रिजल्ट भनेको मलाई लाग्छ आज आएको छ। तर अब एक्सपेक्टेसन झनै बढी होला सबैजनाको। तर एउटा कुरा म के भन्न चाहन्छु नि, पारस खड्काले मात्र गरेर नेपाल क्रिकेट अगाडि बढ्नेवाला छैन। जब म एउटा खेलाडी थिएँ, त्यो खेलाडी हुँदाखेरि पनि म सँगसँगै एउटा राम्रो क्रिकेट टिम थियो र हरेक खेलाडीले आफ्नो भूमिका पुरा गरेका थिए। त्यो भूमिका अब मलाई लाग्छ नेपाल क्रिकेट सङ्घमा पनि हरेक पदाधिकारी हरेक सदस्यले गर्नुपर्नेछ। र त्यो भूमिका हामी सबैजना एक ठाउँमा आएर ल हाम्रो नेपाल क्रिकेटको संरचना कस्तो हुनुपर्छ र हामी क्रिकेट कसरी गर्ने भन्ने कुरामा सबैको ध्यान आकर्षण हुने र मेरो अर्को लक्ष्य भनेको नेपाल क्रिकेटमा जति पनि राम्रा नराम्रा पक्ष विपक्षहरू छन् तिनीहरूले एक ठाउँमा ल्याएर नेपाल क्रिकेटलाई एउटा डिरेक्सन दिएर अगाडि बढाउने प्रयास गर्नेछु। होइन, असफल त हेर्नुहोस् त्यो त समयले देखाउने कुरा, किनकि काम गरिसकेपछि सफल असफल एउटा त्यो पार्ट अफ द प्रोसेस। जस्तै हामी खेल्दाखेरि जित्छौँ, कहिले हारिन्छ, तर असफल हुनुको कारणहरू के छन् भन्ने कुरा पनि यदि साँच्चीकै आगामी दिनमा असफल भयो भने म आफै पनि आएर भन्नेछु कि किन असफल भयो भनेर। यदि सफल भयो भने अब आजको दिनबाट पारस खड्का होइन नेपाल क्रिकेट सङ्घको प्रतिनिधि भएर म अगाडि बढ्छु। सो भोलि गएर जति पनि काम कार्यहरू हुन्छन् त्यो नेपाल क्रिकेट सङ्घले गरेको हुन्छ, पारस खड्का एउटा त्यसको पाटो मात्र हुनेछ। त्यसले गर्दा मेरो अहिलेको लक्ष्य भनेको जसरी होस् नेपाल क्रिकेट टिमको वावाई भएको छ अहिले, आगामी दिनमा अबको 1-2 वर्षमा क्रिकेट टिमको वावाई जस्तै नेपाल क्रिकेट सङ्घको पनि वावाई होस्। त्यो अहिलेको लागि केन्द्रको कोष कसरी बनाउने भन्ने कुरा, मैले 18-20 वर्ष क्रिकेट खेल्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै भनौँ न क्लब्स धेरै मान्छेहरूसँग चिनजान भएको भएर अब त्यो रिलेसनसिपलाई भोलि संस्थागत रूपमा कन्भर्ट गराएर, चाहे त्यो आर्थिक रूपमा हुन्छ, एक्सपोजरको रूपमा हुन्छ, हाम्रो खेलाडीहरूलाई नेपाल क्रिकेट टिमलाई र नेपाल क्रिकेट टिम भनेको महिला पुरुष 16-19 सबैलाई मैले एक ठाउँमा जोड्दाखेरि त्यो प्लेटफर्म यदि बनाउन सक्यो भने मलाई लाग्छ त्यो नै हाम्रो आगामी दिनमा हाम्रो अर्को स्टेपसम्म जाने एउटा जुन लक्ष्य छ त्यसको सुरुवात हुनेछ। होइन, अहिलेको हाम्रो फर्स्ट एन्ड फोरमोस्ट प्रायोरिटी भनेको हामी विश्वकप क्वालिफाई गर्नु पऱ्यो। अब एसिसी ट्रफी नेपालमै आयोजना हुँदैछ, सो फेरि पनि नेपाल विश्वकप पुगेको हेर्ने इच्छा हामी सबैको छँदैछ र त्यो सँगसँगै त्यो प्रतियोगिता आयोजना हाम्रो लागि अहिलेको पहिलो प्राथमिकता हो। र त्यसपछि मलाई लाग्छ जिल्ला र प्रदेशको जुन एउटा स्ट्रक्चर छ त्यो स्ट्रक्चरमा हामीले एकदमै ध्यान दिनुपर्ने जरुरी छ। मैले बारम्बार सायद अन्तर्वार्ताहरूमा अब आजको दिनबाट भनिराख्ने एउटै कुरा हो कि जिल्ला र प्रदेशलाई हामी बलियो बनाउनुपर्छ। त्यो बलियो बनाउने सन्दर्भमा नेपाल क्रिकेट सङ्घको ठुलो भूमिका छ सुरुवात गरिदिनको लागि। त्यसपछि स्थानीय तहमा जति पनि स्थानीय सरकार छ, लोकल रिसोर्स जोड्न सक्ने क्षमता भएको मान्छेहरू छन्, आफ्नो ठाउँ र आफ्नो भनौँ न जिल्ला या प्रदेशलाई कसरी बलियो बनाउनु भन्ने खालको मान्छेहरू जोडेर चाहिँ सबैजना अगाडि बढ्ने हो भने अभियसली योभन्दा अझ माथिल्लो स्थानमा नेपाल क्रिकेट सङ्घ पुग्न सक्छ। काम गर्दाखेरि तलमाथि हुनसक्ने सम्भावना छन्, तर अहिलेको हाम्रो प्राथमिकता भनेको एउटा सुरुवात जस्तो लाग्छ मलाई। अब सुरुवात भन्दा भन्दै कहिलेकाहीँ 4 वर्ष बितेको पनि थाहा नहुनसक्छ, तर अहिलेको लागि अब यो प्रायोरिटी भनेको मैले अघि भने नेपाल T20 सँगसँगै मलाई लाग्छ हाम्रो
वर्ल्ड कप क्वालिफिकेसन म्याच छ, त्यो दुईवटा कुरालाई हामीले संस्थागत रूपमा अगाडि बढाउन सक्यो भने त्यसपछि स्टेप बाई स्टेप काम गर्दै जाँदा यहाँहरू सबैले स्वतन्त्रता छ, मलाई व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि कुनै पनि बेला क्वेसन गर्न सक्नुहुनेछ। नेपाल क्रिकेट संघको अध्यक्षमा तेस्रो पटक चतुरबहादुर चन्द निर्वाचित भए, यो पटक त उनी निर्विरोध नै भए, तर उनको पछिल्लो कार्यालय भने विवादमा नै सकियो। नेपालले मैदानमा प्राप्त गरेको सफलताले क्यानको विवादलाई केही हदसम्म छोयो, तर घरेलु संरचना र पूर्वाधार विकास शून्य नै रह्यो। नेपाल टी20 लिगले चतुरबहादुर चन्दप्रति धेरै प्रश्न तेर्सियो। यी र यस्ता थुप्रै विवादविद चतुरबहादुर चन्दको पछिल्लो कार्यकाल रूपमा लिएको थियो। यो पटक भने योजना अनुरूप अगाडि बढेर क्रिकेट विकासमा लाग्ने उनले बताएका छन्। धेरै अति उत्साहित पनि छैन, होइन एक्साइटेड पनि छैन, किनभने पद पाएपछि जिम्मेवारीको बोझ अझै बढेको जस्तो लागेको छ। त्यहाँ अलिअलि भनौँ न मनमा डर पनि छ, ठिक छ यसलाई म ट्याकल गर्न सक्छु, अघिल्लो कार्यकालभन्दा अलिकति यसलाई चाहिँ भनौँ न भिन्न तरिकाले अलिक राम्रो लान सक्छु भन्ने एउटा अठोटका साथ अगाडि बढ्ने प्रयास सेटअप त हुनै सकेन, होइन अब त्यो अब बहाना पनि होइन, अलिकति के कारण पनि हो, अलिअलि तपाईँहरूले बहाना भन्नुहुन्छ, तर अहिले चाहिँ अब डे वानदेखि पहिलो 3 महिनाभित्रै डोमेस्टिक स्ट्रक्चरलाई चाहिँ हामीले भनौँ न 2 डे 3 डेमा भनौँ न एउटा प्लानसहित रेड बल क्रिकेटमा फर्काएन भने जो हामीले भन्दैछौँ सबैभन्दा ठुलो चुनौती इन्डिया पाकिस्तानसँग खेल्यौँ ओडिआई, तर टेस्ट प्लेइङ कन्ट्री नेपाल हुनुपर्छ भन्ने सबैको एक खालको प्रेसर दबाब चाहना होइन आकाङ्क्षा छ, त्यसको आधारशिला खडा गर्न म 4 वर्षभित्र टेस्ट प्लेइङ कन्ट्री हुन्छ त म भन्न सक्दिनँ, त्यसको आधारशिला खडा गर्नका लागि दुईवटा कुरा, एउटा भनौँ घरेलु संरचनालाई चाहिँ हामीले टोटल्ली चाहिँ नयाँ किसिमले बदल्नु पऱ्यो, दोस्रो चाहिँ पूर्वाधारका लागि जिम्मेवार निकाय सरकारले चाहिँ पूर्वाधारमा ध्यान दियो भने पेरेलिल दुईवटा कुरा गयो भने मलाई लाग्छ 4 वर्षले एक खालको चाहिँ खाका चाहिँ बन्छ, होइन इपिएल दिने भन्ने होइन, इपिएल लगायतका अन्यलाई हामीले चाहिँ सकारात्मक हेर्ने र यसलाई चाहिँ हामी चाहिँ हामी निगेटिभ छैनौँ, यसलाई चाहिँ पोजिटिभ आगामी, किनभने उहाँहरूको त त्यो समयको कन्ट्रिब्युसनलाई पनि हामीले चाहिँ इग्नोर चाहिँ गरेको होइन। अब एनपिएल गर्दै गर्दाखेरि तत्कालीन समयमा नेपाली स्पोन्सर नेपालभित्रको विभिन्न परिस्थितिले गर्दाखेरि केही प्रतिबन्धले गर्दाखेरि भनौँ न भनौँ ल्याप्सेस अफ नलेज पनि होला या एक्सपिरियन्स नहोला बोर्ड, मैले भने अहिले सन्तुलित बोर्ड आएपछि सबै कुरा मिलाएर जान्छु भन्ने कुरा गर्दै गर्दाखेरि अहिले सबै कुरा यहाँ म नभनिकन सबैलाई मिलाएर लैजाने प्रयास गर्छु। महिला क्रिकेटलाई पुरै रिफर्म गर्नुपर्ने अवस्था छ होइन, त्यसो अहिले म के भनेन महिला क्रिकेटको बारेमा अध्ययन गर्न तपाईँहरूसहित राखेर एउटा अध्ययन टोली बनाएर कसरी महिला क्रिकेटलाई पुर्याउन सकिन्छ त्यो चाहिँ महिला क्रिकेटमा तपाईँले हेरिसक्नु भएको छ, त्यसमा म एकदमै सक्रिय भएर लाग्छु। अब केही न्युज संक्षेपमा। संयुक्त राष्ट्रसङ्घको शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक संस्था युनिसेफको प्रतिवेदनअनुसार विश्वभर 25 करोडजनाभन्दा धेरै बालबालिका विद्यालय शिक्षाबाट नै वञ्चित भएका छन्। दक्षिण एसियामा 3 करोड 50 लाखभन्दा धेरै बालबालिका उमेर अनुसारको पूर्व प्राथमिक शिक्षामा उपस्थित छैनन्। युनिसेफको प्रतिवेदन अनुसार पूर्व प्राथमिक शिक्षाबाट वञ्चित बालबालिकाको संख्या बढेका देशहरू ठूलो असमानताबाट ग्रसित छन्। न्यून आय भएका देशहरूमा 5 जना मध्ये 1 जना मात्र पूर्व प्राथमिक शिक्षामा भर्ना भएका छन्। सन् 2021 विद्यालय शिक्षाबाट वञ्चित बालबालिकाको संख्या घट्नुको सट्टा बढ्दै गएको र 2 वर्षमा विद्यालय नजाने बालबालिकाको संख्या 60 लाखजनाले बढेर 25 करोड पुगेको 60 लाखबाट बढेर 25 करोड पुगेको उल्लेख गरिएको छ। विद्यालय नजानुमा युद्ध, आमाहरूको शिक्षाको स्तर, विद्यालय टाढा हुनु लगायतका कारण उल्लेख भए पनि गरिबी नै सबैभन्दा ठूलो निर्णायक कारक बनेको छ। प्रतिवेदनका अनुसार अफ्रिकाका 9 करोड 80 लाखजना बालबालिका अझै पनि विद्यालय शिक्षाबाट बाहिर छन्। यसै गरी मध्य र दक्षिण एसियामा विद्यालय बाहिर रहेका बालबालिकाको संख्या झन्डै 8 करोड 50 लाख जना रहेको छ। यी नतिजाहरू हेर्दा संयुक्त राष्ट्रसङ्घले सन् 2030 सम्ममा सबैका लागि राम्रो शिक्षा दिने लक्ष्य जोखिम बढ्दै गएको विश्लेषकहरूको भनाइरहेको छ। भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गराएको चन्द्रयान 3 को रोवरले पुनः सम्पर्क गर्ने संकेत नदेखाएपछि भारतको अन्तरिक्ष एजेन्सी इसरोले जनाएको छ। नयाँ चन्द्र दिन सुरु हुने बित्तिकै आफ्नो चन्द्रयान ल्यान्डर र रोवरलाई सम्पर्क गर्ने प्रयास गरिए पनि अहिलेसम्म कुनै संकेत प्राप्त नभएको भारतको इसरोले जनाएको हो। यसअघि अगस्त 23 चन्द्रमाको सतहमा अवतरण गरेको सो यानलाई सूर्य अस्ताउन थालेपछि
स्लिप मोडमा राखिएको थियो। पुनः सूर्य उदाएपछि सेप्टेम्बर 22 रोभर पुनः सक्रिय हुने अपेक्षा गरिए पनि सो प्रयास विफल भएको इसरोको भनाई छ। चन्द्रमामा रातको समयमा भएको अत्यधिक चिसोका कारण रोभरको ब्याट्रीमा क्षति पुगेको हुन सक्ने अनुमान गरिएको छ। यद्यपि अहिले पनि सम्पर्कको प्रयास एवं अनुसन्धान जारी नै छ। चन्द्रमामा पृथ्वीको 14 दिन बराबर एक दिन र 14 दिन बराबरकै एक रात हुन्छ। चन्द्रमाको सतहमा 100 मिटर बुढेको रोभरले त्यहाँ सल्फर, फलाम, अक्सिजन र अन्य तत्त्वहरूको उपस्थिति रहेको पुष्टि गरेको छ। बाँकी प्रसंग स्मृति मल्लबाट। सरकारले संसद सचिवालयमा विद्यालय शिक्षा विधेयक दर्ता गराएपछि विधेयकका प्रावधानमाथि असहमति जनाउँदै देशभरका शिक्षकहरू काठमाडौँ तैनाथ भए। 3 दिने दबावपछि विधेयक सच्याउने गरी सरकारलाई सहमतिमा ल्याउन उनीहरू सफल पनि भए, तर सँगै आन्दोलनमा रहेका राहत शिक्षकको माग पूरा हुन नसकेपछि सँगसँगै आन्दोलनमा आएका शिक्षकहरूमा फुट मात्र आएको छैन। राहत शिक्षकहरूको आन्दोलन काठमाडौँको सडकमा उस्तै रूप देखाउन थालेको छ। संसद सचिवालयमा विद्यालय शिक्षा विधेयक दर्ता भएपछि 18 बुधी असहमति जनाउँदै असोज 3 गतेदेखि देशभरका शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरे। शुक्रबार गृह मन्त्रालयमा भएको वार्तापछि 3 दिनदेखि जारी आन्दोलनरत शिक्षकहरूसँग सरकारले 6 बुधे सहमति गर्यो, तर त्यो सहमतिमा देशभरका 40,000 भन्दा बढी राहत शिक्षकहरूको माग समावेश नगरिएको भन्दै राहत शिक्षकहरूले आन्दोलन जारी नै राख्ने निर्णय गरे। शनिबार उनीहरूले आन्दोलन जारी नै राखे। सरकार र नेपाल शिक्षक महासङ्घबीच शुक्रबार साँझ भएको सहमतिमा 40,000 राहत शिक्षकको माग सम्बोधन नभएपछि आन्दोलन जारी राख्न बाध्य भएको राहत शिक्षकहरूको दावी छ। सबै योग्य छन्, सबैसँग टिचिङ लाइसेन्स छ। अनि त्यतिखेर यो मासमा के थियो भने सामुदायिक विद्यालयमा शिक्षकको दरबन्दी थिएन, दरबन्दी रात अनुदान कोटा थियो। या त बिएड गरेको, आइएड गरेको र एमएड गरेको चाहिँ विद्यार्थी, क्रिम विद्यार्थीले या त उसले आफ्नो सर्टिफिकेट बोकेर खाडीमा जानु पर्थ्यो, दुबई, मलेसिया, कतार जानु पर्थ्यो। होइन भने म यो देशको सामुदायिक विद्यालय चलाउने असल शिक्षक बन्छु भन्दाखेरि उसले रात दरबन्दी नै जाहिर खानु पर्थ्यो, अरू अप्सनै थिएन। हामी रहरले राहत शिक्षक भएका हौँ, हामी त वेल क्वालिफाइड टिचर बन्छौँ र सामुदायिक विद्यालय सुधार्छौँ भने विद्यालयभित्र इन्ट्री भएका हौँ हामी यही सरकारको प्रक्रियामा। अनि 20 वर्षसम्म सामुदायिक विद्यालयमा चाहिँ हामीले काम गरेका शिक्षक साथीहरूलाई स्थायी व्यवस्थापन गर्नु पर्दैन, यो हाम्रो माग थियो। अनि यही कुरा चाहिँ उप प्रधानमन्त्रीलाई गर्दाखेरि गृह मन्त्रालयको आइजीले सामान्य आफ्नो हलदारलाई, सिपाहीलाई थर्काएको जस्तो गरेर नेपाल शिक्षक महासङ्घलाई थर्कायो। यस्तो पनि देशको लिडर हुन्छ शिक्षकलाई अपमान गर्ने? राहत शिक्षकहरूले आफूहरूको माग सम्बोधन नभएसम्म घर नफर्किने बताएका छन्। शुक्रबार साँझ शिक्षकहरूसँग सरकारले वार्ता गरेपछि शिक्षकहरूको आन्दोलन स्थगित भएको थियो, तर सरकारसँगको 6 बुधी सहमति राहत शिक्षक नसमेटिएको भन्दै उनीहरू आक्रोशित भएका हुन्। हामी पीडित हो, सामुदायिक विद्यालयको आधार भनेको बाल विकास शिक्षक हो, त्यसैले गर्दाखेरि तपाईँहरूले यो आन्दोलनलाई आत्मसात गर्नुपर्छ। हाम्रो माग र मुद्दालाई सही मार्गदर्शनमा लगेर शिक्षक महासङ्घले सम्बोधन गर्न नसकेको छ, गरेको छैन, त्यसैले हामीले यो मागलाई चाहिँ यो आन्दोलनबाट पुरा गर्नुपर्छ। बाल विकासलाई विद्यालय संरचनामा राख्नुपर्छ र बाल विकास शिक्षकलाई विद्यालय दरबन्दीमा लगेर प्राविधिक तृतीय स्तरको सेवा सुविधा दिनुपर्छ र गोल्डन उमेर पुगेर उमेर हद लागेका साथीहरूलाई उमेर हद लाग्न नदी स्थायी प्रक्रियामा लगेर दरबन्दीमा लानुपर्छ र अरू हामीले चाहिँ बाल विकास शिक्षकहरूलाई सेवा अवधि गणना गरेर गोल्डन ह्यान्डसेकको व्यवस्था गर्नुपर्छ र यदि बाल विकास शिक्षकहरू लगायत सम्पूर्ण शिक्षकहरूमा शैक्षिक योग्यता चाहिँ हामीले पुरा गर्न समय अवधि पनि दिनुपर्छ भन्ने मागहरू हाम्रो छ। त्यो माग सरकारले पुरा जहिलेसम्म गर्दैन तहिलेसम्म
सम्म हामी पछाडी हट्ने छैनौ। सन् 2015 सम्म लागू भएको विद्यालय क्षेत्र सुधार कार्यक्रम एसएसआरपीले राहत शिक्षकको परिकल्पना गरेको थियो। 2052 सालदेखि शिक्षक विज्ञापन हुन नसक्दा तत्काल शिक्षक अभाव टार्न निश्चित समयावधि तोकेर शिक्षककै सहमतिमा राहत शिक्षक नियुक्त गरिएका हुन्। यसअघि सरकारले गठन गरेको शिक्षक दरबन्दी पुनर्वितरण सुझाव कार्यदलले सरकारलाई बुझाएको प्रतिवेदनमा राहत शिक्षक कोटालाई दरबन्दीमा रूपान्तरण गर्न प्रस्ताव गरेको थियो। अङ्गराज नेपाने, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाल र भारत बीच असमझदारी उत्पन्न गराउन सीमा नाकामा हुने गरेको वैध अवैध गतिविधि पर्याप्त बन्दै आएको छ। खुला सीमाका कारण आवत जावत सहज छ, तर खुला सीमा धेरै अर्थमा सहज भए पनि यही खुला सीमा अभिशाप पनि बन्दै आएको छ। यही क्रममा सर्वोच्च अदालतले पनि नेपाल र भारत बीचको सीमा नाकालाई व्यवस्थित र प्रभावकारी बनाउँदै राष्ट्रिय हित अनुकूल प्रयोग गर्न सरकारको नाममा परमादेश जारी गरेको छ। सर्वोच्चको आदेशको कार्यान्वयन सरकारको बाध्यकारी पक्ष हो, तर आदेशको अन्तरलाई लिएर सीमाविद, बुद्धिजीवी र विभिन्न दलका नेताहरू भने छलफलमा जुटेका छन्। संविधानविद तथा अधिवक्ता डाक्टर चन्द्रकान्त ग्यावली, सीमाविद बुद्धिनारायण श्रेष्ठ, अधिवक्ताहरू विमल ग्यावली, लीलाधर उपाध्याय, शशि कुमार कार्कीले सीमा समस्या समाधान तथा व्यवस्थापनमा आवश्यक आदेश माग गर्दै 2073 सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। सो ऋणबारे परमादेश जारी गर्दै सर्वोच्च अदालतले नेपालको संविधान, विद्यमान कानून, अन्तर्राष्ट्रिय कानून, द्विपक्षीय सन्धि अनुसार नेपालको भौगोलिक अखण्डता, सार्वभौमिकता, राष्ट्रियता र नेपाली जनताको हक अधिकार कायम गर्न सरकारलाई आदेश दिएको थियो। आदेशमाथि सरकारले आफ्नो काम थाल्ला नै, तर आदेशको अन्तरे सीमा क्षेत्रको वास्तविक अवस्था, गर्नुपर्ने कामलाई लिएर भने छलफल सुरु भएको छ। भारत र नेपालको बीचमा सेक्युरिटी सम्बन्धी, सुरक्षा सम्बन्धी कामलाई, कुरोलाई अस्तव्यस्त गर्न लागेको हुनाले अब नेपाल र भारतको खुला सीमालाई त्यसै छाड्नु हुँदैन। यसरी छाडियो भने दुवै देशको सम्बन्ध बिग्रने हुन्छ। भारतले नेपाललाई जहिले पनि नेपालबाट भारतमा सुरक्षा खतरा छ भनेर भन्ने, नेपालले चाहिँ हामीले एकदम सुरक्षा गरेका छौँ भनेर भन्ने, अब भारतले चाहिँ तपाईँ नेपालको चाहिँ तराई क्षेत्रमा मदरसा स्कुल बेपत्ता खुलेको, उनले भनेको छ 463 मदरसा स्कुल खुलेको छ, तिनीहरू दिउँसो दिउँसो त्यहाँका शिक्षकहरू नेपालको मदरसा स्कुलमा पढाउँछन् अनि साँझ परेपछि खुला सीमा आएर भारततर्फ लखनऊ इत्यादिमा बेतियामा चाहिँ अनेक अनेक प्रपञ्च रहन्छन् भनेर भारतले नेपाललाई भनिराखेको छ। अब सतह मार्गमालाई नियमन गर्न त्यस्तै ठुलो घटना हामीले पर्खनु हुँदैन कि भन्ने विचारले मैले यो मेरो विचार फ्लोट गरेको छु। भदौ 29 गते सर्वोच्च अदालतले नेपाल भारत बीचको खुल्ला सीमामा सीसीटीभी जडान गर्न सरकारको नाममा अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्चले सिमानाको सुरक्षा, सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रणका लागि पनि सरकारको नाममा आदेश जारी गरेको छ। यता विज्ञहरू भने सरकारी निकायहरूले राजनीतिक र कूटनीतिक पहल गरी समानता र आपसी हितका आधारमा नेपाल र भारत बीचको खुल्ला सीमालाई निमन र व्यवस्थित गर्न आवश्यक रहेको बताउँछन्। भारतमा मतल्लो तहका मानिसहरू गएर, प्रधानमन्त्री गएर आफ्ना कुरा, आफ्नो एजेन्डा भन्न नसक्ने, भारतको एजेन्डामा मात्रै कुरा गरेर आउने प्रवृत्तिलाई हामीले रोक्नु पर्यो। हाम्रो एजेन्डा, हामीले चाहेको विषयमा कुराकानी गर्नु पर्यो। तपाईँका भनाइ के छन्, कसो छन् भन्नुहोस् न। यही कुरा अहिले भनौँ कि यो कालापान लिम्पिया द्वारा लिपुलेक इत्यादि कुरा छ भने तपाईँको के भनाइ छ भन्नुहोस् न। हाम्रो त यही भनाइ छ। अनि के भनाइ छ भनेपछि हाम्रो त 1816 नक्सा छ, 1816 नक्साले हामीलाई यही भन्छ, 1860 चाहिने कालापानीलाई छुँदैन, 1860 त हामीले यता पाएका हौँ, सुगोली सन्धिसँग जोडिएका यति यही हुन्, यसले यही भन्छ। अब तपाईँ के भन्नुहुन्छ भन्नु? सानो राष्ट्र भन्ने भएन, इन्डिया ठुलो भन्ने पनि भएन, प्याक्ट अफ सन्ट सर्भेन्डा भन्ने त इक्वालिटी हो नि त, हाम्रो सन्धि छन् नि। प्याक्ट अफ सन्ट सर्भेन्डाको आधारमा हामी सानो भनेर डराउनु पर्ने स्थिति रहेन, इन्डिया ठुलो भनेर ऊ चाहिँ हैकमवादी गर्ने कुरो पनि रहेन। त्यसैले राइट टु इक्वालिटीको कुरा हुन्छ उसमा। त्यसैले अब यो कानुन 5 परमादेश छन्, यो परमादेश अनि यो ठुलो आदेश हो वास्तवमा, यति ठुलो यसरी चाहिँ फैसला वास्तवमा यो पहिलो हो। मैले टनकपुर सन्धि एउटा सन्धि हो कि होइन भने आफ्नै उसमा भएको व्याख्या हो, तर सीमा सम्बन्धमा
पिल्लरदेखि सम्बन्धमा अझै नो म्यान्स ल्यान्डलाई पनि खाली गर्नलाई पनि पहल गर भन्नेसम्म त यो त ठुलो कुरो। सुरक्षा निकायले सीमा नाकामा प्रभावकारी सुरक्षा व्यवस्थापन अपनाउँदै नेपाल प्रवेश गर्ने यात्रुहरूले अध्यागमन कार्यालय अथवा सुरक्षा संयन्त्र समक्ष आफ्नो आधिकारिक परिचय पत्र देखाउनु पर्ने सर्वोच्चको आदेशमा भनिएको छ। सीमाबाट हुने आवागमनलाई निमन र व्यवस्थित गर्न अभिलेख राख्नुपर्ने पनि भनिएको छ। तर नेपालको कूटनीतिक प्रभावकारी नभएकाले सीमा समस्या सुल्झिनुको साटो बल्झिँदै गएको स्वयं दलका नेताहरूले बताउँछन्। भगवान् कृष्ण शान्ति दूत भएर जान्छन्, धृतराष्ट्रको पनि जान्छौँ, अर्जुनलाई पठाए भए पनि हुन्थ्यो, युधिष्ठिरलाई पठाए भए पनि हुन्थ्यो, अरूले जसलाई पठाए भए पनि हुन्थ्यो नि, जान्छन्। जानुको अभिप्राय उनको के थियो भने लक्ष्य के हो भन्ने थियो, नि त उनी आफै जानुपर्ने त थिएन, तर उनको मिसन थियो कि महाभारतको युद्ध नहोस्, रोक्ने थियो। जो जहाँ जान पनि हुँदो रहेछ, ठुलो सानो भन्दै हुँदो रहेछ, कूटनीतिमा मिसन के हो भन्ने हुँदो रहेछ। हाम्रो मिसन सिमाना व्यवस्थित गर्ने, हाम्रो मिसन हुनुपर्ने, त्यो मिसनै हामीसित बोलाउँला हामी, तर हामीले त्यो मिसनलाई प्रयोगै गर्न सकेनौँ, प्रयोगै भएन। नेपाल भारत सीमा सुरक्षा निकायको समन्वयमा विभिन्न समयमा दशकचा खाली गराउने अभियान चलाए पनि त्यति प्रभावकारी भने बन्न सकेको छैन। पछिल्लो समय नेपाल भारत सीमामा रहेको दशकचा भूमाफियाले कब्जा गरेको भन्दै भारतीय पक्षले दशकचा क्षेत्रमा आफ्नो गतिविधि बढाएको छ। सर्वोच्चको आदेशपछि भारतीय पक्ष झनै सतर्क भएको छ। उसले सीमा नाकामा आफ्नो गतिविधि बढाउँदै सिसिटिभी र ड्रोनबाट निगरानी बढाए पनि नेपाल सरकारको तर्फबाट भने कुनै पनि गतिविधि देखिने गरी काम भएको छैन। ग्यालेक्सी फोकेका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ गोविन्द कुँवर, काठमाडौँ। शेयर बजारमा यो साता केही उत्साह देखिएको छ। गत साता 2007.78 बिन्दुमा बन्द भएको नेप्से यो साता 1.13% अर्थात् 22.72 अङ्क बढेर 2029.78 बिन्दुमा पुगेको छ। समग्रमा यो साता नेप्से परिसूचक 1% बढेको छ। यो साता 5 कारोबारमध्ये 4 कारोबारका दिन बजार खुलेको थियो। सोमध्ये 3 कारोबारका दिन नेप्से बढेको थियो भने 1 कारोबारको दिन घटेको थियो। नेप्सेसँगै यो साता दैनिक औसत कारोबार रकम पनि बढेको छ। गत साता दैनिक औसतमा 1.31 अर्ब सेयर खरिद बिक्री भएकोमा यो साता 1.84 अर्ब सेयर कारोबार भएको छ। गत साताको तुलनामा यो साताको दैनिक औसत कारोबार रकम 41.15% बढेको हो। यो साता नेप्सेको कुल बजार पुँजीकरण करिब 3 खर्ब बढेको छ। गत साताको अन्तिम कारोबार दिन 30.04 अर्ब रुपियाँ रहेको नेप्सेको कुल बजार पुँजीकरण यो साता 9.63% अर्थात् 2.89 अर्ब रुपियाँ बढेर 32.93 अर्ब रुपियाँ पुगेको छ। लगानीकर्तामा उत्साह बढेसँगै सेयर बजारसँगै कारोबार बढेर दोब्बर भएको हो। लगानीकर्तामा छ महिना मुनिका शिशुको स्वास्थ्यमा विशेष ख्याल नराख्दा विभिन्न स्वास्थ्य समस्या देखिने चिकित्सक बताउँछन्। शिशु जन्मने बित्तिकै कसरी हेरचाह गर्नुपर्छ भन्ने जानकारी नहुँदा शिशुको वृद्धि विकासमा नै समस्या देखिने गरेको छ। नवजात शिशुको हेरचाह कसरी गर्ने, के कुरामा ध्यान दिनुपर्छ भनेर परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालकी बालरोग विशेषज्ञ डाक्टर कल्पना सुवेदीको सुझाव यस्तो छ। जन्मिने बित्तिकै आमाको छातीमा टाँसेर राख्दाखेरि बच्चा सीताङ्ग हुनबाट बचाउन सकिन्छ। त्यसपछि जन्मेको 1 घन्टाभित्र आमाको दुध खुवाउन सुरु गर्ने र त्यसपछि पनि 2-3 घन्टाको फरकमा शिशुले चाहेअनुसारले दिनमा रातमा गरेर आमाको दुध मात्रै खुवाउने जुन क्रम चाहिँ 6 महिनासम्म निरन्तरता दिनुपर्छ। साधारण खोकीबाट नै पनि अनि बिस्तारै जटिलता बढ्दै जान सक्छ। त्यस्तै झाडा पखालाको समस्या हुनसक्छ र आमाको दुध राम्रोसँग नखुवाएर बाहिरको दुधहरू हामीले खुवाउन थाल्यौँ भने त्यसले चाहिँ झाडा पखाला लागेर कुपोषणको समस्या हुनसक्छ। तातो गराएर राख्दा पनि उसको शरीरको तापक्रम नबढ्ने अथवा ज्वरो आउने त्यो पनि एउटा समस्या भयो। त्यस्तै शिशुले
खाना खाना नमान्ने अथवा खाएपछि पनि पुरै खाएको जति पुरै भोमिट गर्ने भयो भने पनि त्यो पनि एउटा जटिलताको लक्षण हुन सक्छ। त्यस्तै सास एकदम छिटो छिटो फेर्ने, सास फेर्न गाह्रो हुने, जुन हामीले चाहिँ नि कोखा हान्ने भन्छौँ, कन्ने भन्छौँ, त्यो भयो भने पनि समस्या भनेर बुझ्न सकिन्छ। त्यस्तै शिशुलाई चाहिँ नै कम्पन हुने, जुन हामीले सिजर आएको भनेर भन्छौँ, मिर्गी जस्तो, छारे रोग जस्तो, त्यो पनि एउटा दिमागको समस्याको जस्तो मेनिन्जाइटिसको लक्षण हुनसक्छ। मुख्य कारण भनेको त आमाको दुध राम्रोसँग नखुवाउनु नै हो। आजकल आमाको दुधले, आमाले मेरो दुध आएन भनेर अरू बाहिरको दुध खुवाउनुहुन्छ, त्यसले गर्दाखेरि पनि शिशुको तौल नबढ्न सक्छ, किनभने उसलाई चाहिने जति पौष्टिक तत्त्व नपाएको हुनसक्छ। त्यस्तै बाहिरको खाना खुवाउँदाखेरि उसलाई झाडा पखाला लागेर पनि तौल नबढेको हुनसक्छ। अब अर्को कुरा चाहिँ उसलाई इन्फेक्सन भएको कारणले पनि बच्चाको तौल नबढेको हुनसक्छ। त्यो सबै हेरेर आमाको दुध यदि आमाले 2-3 घन्टाको फरकमा राति पनि उठेर खुवाउनुहुन्छ भने चाहिँ तौल धेरै जसो बढेकै हुन्छ। 20-25 मिनट राम्रोसँग खान्छ, त्यसपछि 2-3 घन्टा मजाले सुत्छ। आमाको दुधको अगाडिको दुध र पछाडिको दुधमा पनि फरक हुन्छ। पछाडिको दुधसम्म खायो भने चाहिँ अगाडि आउने दुधमा प्रोटिन कार्बोहाइड्रेट बढी हुन्छ भने पछाडि आउने दुधमा फ्याट बढी हुन्छ। अनि त्यो खाइसकेपछि बच्चा 2-3 घन्टा उसलाई चाहिँ एकदम तृप्त भएर सुत्छ। एउटा त्यो भयो होइन। अर्को कुरा चाहिँ बच्चाको दुध, बच्चाले राम्रोसँग आमाको दुध खाइरहेको छ भने उसले दिनमा 6-7 चोटि पिसा फेर्छ है। त्यसपछि उसको तौल चाहिँ पहिलो 6-7 दिन त घट्छ, त्यसपछि चाहिँ बच्चाको तौल बढ्न थाल्छ होइन। तौल 6-7 दिनपछि मजाले दिनको 20-30 ग्राम बढिरहेको छ भने त्यो पनि आमाको दुध पुगेको छ भन्ने एउटा लक्षण हो। आमाको दुध बच्चाको लागि पूर्ण आहार हो। आमाको दुध मात्रै खुवाएको छ भने उसलाई अरू केही पनि दिनु पर्दैन होइन। त्यसैले अर्को कुरा, आमाको दुधमा एउटा त उसको पौष्टिक तत्त्व हुन्छ, अर्को कुरा रोगसँग लड्ने जुन हामीले इम्युनिटी भन्छ, त्यो पनि इम्युनोग्लोबुलिनहरू आमाको दुधमा बढी हुने भएको भएर उसलाई हतपत्त अरू रोगबाट बचाउन सकिन्छ, अरू रोग लाग्दैन होइन। हामीले लिटो भनेर भन्छौँ, हामी कहाँ बजारमा पाइने अथवा घरमै बनाएर पनि लिटो खुवाउन सकिन्छ। त्यस्तै जाउलो, जाउलो भनेपछि त्यसमा सबै थोक हालेर, दाल अरू साग सब्जीहरू सबै हालेर हामीले खिचडी बनाएर खुवाउन सक्छौँ। आलु उसिनेर खुवाउन सक्छौँ। त्यस्तै स्याउहरू, फलफुलहरूलाई पनि अलिकति उसिनेर मिचेर खुवाउन सकिन्छ। भनेपछि खुवाउन सुरु गर्दाखेरि एकचोटिमा एउटा कुरा सुरु गर्ने, थोरैबाट सुरु गर्ने अनि बिस्तारै बढाउँदै जाने, तर यो सँगसँगै 2 वर्षसम्म आमाको दुधलाई चाहिँ निरन्तरता दिने। एक साता लामो भ्रमणका लागि प्रधानमन्त्री दाहाल सिनको हाङझाउमा 1900 एसियन गेम्स उद्घाटन समारोहमा सहभागी राष्ट्रपति सिसँग भेटवार्ता, शीर्ष तहमा द्विपक्षीय छलफल। सरकार र शिक्षक बीचको सहमति, राहतका शिक्षक भने आहत। सहमतिमा 40,000 राहतका शिक्षकलाई छुटाइएको भन्दै काठमाडौँको सडक फेरि आन्दोलनले तातियो। नेपाल भारत बीचको सिमानाका व्यवस्थित बनाउन दिएको सर्वोच्चको आदेशको अन्तर्यमाथि छलफल। सरकारको कूटनीतिक प्रभावकारी नभएको विज्ञहरूको निष्कर्ष। भारतले भने सीमामा गतिविधि झनै बढायो। विश्वभर 25 करोड़जना भन्दा बढी धेरै बालबालिका विद्यालय शिक्षाबाट नै वञ्चित। दक्षिण एसियामा मात्र 3,50,00,000 भन्दा बढी बालबालिका उमेर अनुसारको पूर्व प्राथमिक शिक्षामा अनुपस्थित। र ख्यानका पूर्व कप्तान पारस्करका प्रशान्त विक्रम मल्ललाई पराजित गर्दै सचिवमा निर्वाचित। अध्यक्षमा चतुरबहादुर सन् निर्विरोध, उपाध्यक्ष र कोषाध्यक्षमा पनि निर्विरोध चयन। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। दिस इज ग्यालेक्सी न्यूज आवर लाइभ।